यहाँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज मैले एउटा यहाँहरूको बिचमा क्रिसमस गीतको गिटार लेसन बनाएर लिएर आएको छु है, जुन गीत चाहिँ तपाईँले यो भिडियोको तल डिस्क्रिप्सनबाट हेर्न सक्नुहुनेछ है। मैले अफिसियल लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा राखिदिनेछु। एकदमै डान्स रहेको छ है, तपाईँले हेरेर आशिषित हुन सक्नुहुनेछ है। जुन गीतको युज कडर हो हामी हेर्नेछौँ, आउनुहोस् हामी यो गीतको कडर हामी हेरौँ। यो गीत चाहिँ 3 स्टेपमा क्यापुलाई प्रयोग गरेर सी मेजरबाट बजेको छ, तर आज म अलिकति हाईमा गाउन चाहन्छु। त्यसको लागि मैले क्यापुको फ्रेटलाई अलि यता टु स्टेप अझै यता सारेको छु। 5 फ्रेटमा मैले क्यापुलाई युज गरेको छु र सी मेजरबाट हामी यो गीतलाई सिक्न जाँदैछौँ। यो गीतमा प्रयोग भएको कडहरू हामी हेरौँ है। त गीतमा सी मेजर, सी, एफ मेजर, जी मेजर अनि माइनर कडहरू पनि युज भएको छ है, जसमा ए माइनर युज भएको छ, ए माइनर, ई माइनर पनि युज भएको छ र डी माइनर, ई कडहरू युज भएको छ है। डी माइनर तपाईँले ई कडहरूलाई प्रयोग गरेर यो गीतलाई एकदमै असल तरिकाले गाउन सक्नुहुनेछ है। हुन्छ, म यहाँहरूको बिचमा यो गीतलाई पुरा गाएर सुनाउनेछु। तपाईँले यो भिडियोलाई अन्तिमसम्म हेरेर तपाईँले यो गीतको कडहरू सिक्न सक्नुहुनेछ। अनि तपाईँ यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, तपाईँले अझै पनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् यस्तै भिडियोहरूको लागि है। त हुन्छ, म यहाँहरूको बिचमा यो गीतलाई पुरा गाएर सुनाउनेछु। तपाईँले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हुन्छ, चिसो मौसममा खुशी यालीको यो अवसरमा, क्रिसमसको चिसो चिसो मौसममा खुशी यालीको यो अवसरमा, गिटार मादल बोकी हामी आयो है क्यारल गाउन, यसो जन्मिएको सुसन्देश हामी सुनाउन हामी आयो है क्यारल